हामी बच्चाहरूको यो स्वेटर बनाउन जाँदैछौँ। यसको पछाडि यस्तो रहेको छ र यसको अगाडि यस्तो रहेको छ। यहाँनिर बटन पनि रहेको छ र यो बटन तपाईँले यसरी खोल्न पनि सक्नुहुनेछ। यो बनाउनलाई हामीलाई चाहिन्छ वुल। मेरो वुल धागो चाहिँ यस्तो रहेको छ। अनि स्वेटर बुन्ने काँटा चाहिन्छ। मेरो काँटा चाहिँ 9 नम्बरको रहेको छ। र यो दुईटा काँटालाई यसरी लिएर अगाडि पहिले तपाईँले धागो छोड्नुपर्ने हुन्छ यसरी। र धागो छोडिसके पछाडि फर्स्टमा चाहिँ तपाईँले आफ्नो स्वेटरको घर राख्नुपर्ने हुन्छ। र घर तपाईँले यसरी राख्नुहोस्, मैले जसरी नै। र यो घर राख्दाखेरि चाहिँ दुईटा काँटालाई सँगै राख्नुपर्ने हुन्छ तपाईँले। तपाईँलाई जति लामो घर चाहिन्छ त्यति राख्नुहोस्। मैले चाहिँ यहाँ 52 घर राखेको छु, 52। र अब यसरी घर भइसके पछाडि चाहिँ तपाईँले एउटा काँटा निकाल्नुपर्ने हुन्छ। सबै धागोलाई एउटा काँटामा राख्नुहोस् र एउटा काँटा समातेर यसलाई यसरी निकाल्नुहोस्। अब यसरी निकालिसके पछाडि जुन अगाडिको तपाईँको फर्स्ट घर छ त्यसलाई चाहिँ तपाईँले स्किप गर्नुहोस्। जस्ताको त्यस्तै अर्को काँटामा उतार्नुहोस् र सेकेन्डदेखि चाहिँ तपाईँले बुन्न थाल्नुहोस्। र 52वटा घरलाई नै तपाईँले यसरी बुन्दै जानुहोस् एकै तरिकाले। अब यसलाई बुनिसके पछाडि फेरि फर्काएर बुन्नुपर्ने हुन्छ। र पहिले जस्तै यसको फर्स्ट भाग तपाईँले जस्ताको त्यस्तै उतार्नुहोस् नबुनिकन। फर्स्टको घरलाई तपाईँ यसरी उतार्न सक्नुहुनेछ नबुनिकन। र बाँकी 7वटालाई चाहिँ तपाईँले बुन्नुपर्ने हुन्छ। 7वटा बुनिसके पछाडि चाहिँ टोटल तपाईँको 8वटा हुन्छ। तपाईँले काउन्ट गर्न सक्नुहुनेछ। आठवटा भइसके पछाडि अर्को एउटा तपाईँले उल्टो बुन्नुपर्ने हुन्छ। र अर्को एउटालाई उल्टो बुन्योरी बाँकी फेरि 34वटा स्टिच चाहिँ तपाईँले सुल्टो बुन्नुपर्ने हुन्छ। र 34वटा सुल्टो बुनिसके पछाडि फेरि एउटा तपाईँले उल्टो बुन्नुपर्ने हुन्छ। एउटा उल्टो बुनिसके पछाडि अर्को 8वटा रहन्छ। 8वटा तपाईँले फेरि त्यसलाई सिधा बुन्नुपर्ने हुन्छ।
र यही प्याटर्नलाई पछि हामी रिपिट गर्छौँ। र बुनिसके पछाडि यो यस्तो देखिन्छ। अब फेरि अर्को स्टार्ट गर्दाखेरि तपाईले पहिले जसरी नै फर्स्टको घरलाई तपाई नबुनिकन यसरी उतार्नुस् र बाँकी 7वटा तपाईले फेरि बुन्नुपर्ने हुन्छ सिधा सिधा बुन्दाखेरि। त टोटल तपाईले काउन्ट गर्नुभयो भने 8वटा स्टिच रहन्छ तपाईको काटामा। अगाडिको एउटा त्यतिकै सारेको र 7वटा हामीले बुनेको, टोटल 8वटा भयो। र अब अघि हामीले उल्टो बुनेकोलाई चाहिँ हामीले त्यसलाई सुल्टो बुन्नुपर्ने हुन्छ। तर यो माथिबाट हैन कि यसको चाहिँ ठिक्क यहाँ तलबाट चाहिँ बुन्नुपर्ने हुन्छ। तल जुन यस्तो होल रहेको छ त्यो होलबाट चाहिँ बुन्नुपर्ने हुन्छ, यो माथिको नबुनिकन। र त्यो बुनिसके पछाडि फेरि बाँकी 34वटा चाहिँ तपाईले सिधा बुन्नुपर्ने हुन्छ। र 34वटा तपाईले सिधा बुनिसके पछाडि फेरि अघि हामीले यो पर्ल गरेको छ यसको चाहिँ यो माथिबाट नभई अघि जसरी नै हामीले यसको यो तलबाट बुन्नुपर्ने हुन्छ। यसलाई तल बुनिसकेपछि बाँकी रहेको 8वटा घरलाई फेरि तपाई सिधा सिधा बुन्नुस्। र अघिको स्टेप र यो स्टेपलाई नै हामी दोहोऱ्याउँछौँ। अगाडिको यो पहिलो स्टिचलाई तपाई नबुनिकन उतार्नुहोस् र बाँकीको 7वटालाई फेरि सिधा बुन्नुहोस्। बाँकीको 7वटा बुने पछाडि एउटा उल्टो बुन्नुहोस् र एउटा उल्टो बुनिसके पछाडि फेरि 34वटा चाहिँ हामीले सिधा बुन्नुपर्ने हुन्छ। थर्टी फोरवटा सिधा बुनिसके पछाडि फेरि यो एउटालाई तपाईँ उल्टो बुन्नुहोस् र उल्टो बुनिसके पछाडि बाँकी रहेको 8 घरलाई फेरि हामी सिधा बुन्छौँ। र फेरि एउटा उतार्नुहोस् नबुनिकन र त्यसलाई उतारिसके पछाडि बाँकी रहेको 7 घर तपाईले सिधा बुन्नुपर्ने हुन्छ। सात घर सिधा बुनिसके पछाडि अघि बुनेको
अघि बुनेको एउटा उल्टोलाई तपाईँले यसरी यहाँ मुनिबाट बुन्नुपर्ने हुन्छ। यो मुनि यसरी पुवाल निकालेर चाहिँ मुनिबाट तपाईँले यसरी बुन्नुपर्ने हुन्छ र त्यो मुनि बुनिसके पछाडि 34 वटा फेरि तपाईँले सिधा बुन्नुहोस्। वटा सिधा बुनिसके पछाडि जुन त्यो अघि हामीले उल्टो बुनेका छौँ त्यसको चाहिँ फेरि अघि जस्तै हामी यो मुनिको पुवालबाट यसरी हामीले पुवाल निकालेर त्यहाँबाट छिराएर चाहिँ बुन्नुपर्ने हुन्छ र फेरि 8 वटा चाहिँ हामीले सिधा बुन्नुपर्ने हुन्छ। अब यही दुईटा स्टेपलाई तपाईँले दोहोऱ्याएर तपाईँको जत्रो लेन्थ चाहिन्छ त्यत्रो तपाईँले बुन्न सक्नुहुनेछ। र मेरो चाहिँ यहाँनिर 28 सेन्टिमिटर लामो मैले बुनेको छु र बुनिसके पछाडि चाहिँ तपाईँको यस्तो देखिन्छ। र अबको स्टेप भनेको हामी यसलाई यता पछाडिको गला मार्छौँ। त्यसको लागि अगाडिको जस्ताको त्यस्तै उतार्नुहोस्, 7 वटा टिप्नुहोस्, 7 वटा सिधा बुन्नुहोस्। 7 वटा सिधा बुनिसके पछाडि फेरि यो तलबाट बुन्नुपर्ने हुन्छ। तलबाट यसरी बुन्नुहोस् र फेरि तपाईँले 8 वटा बुन्नुहोस्। 8 वटा सिधा बुनिसके पछाडि तपाईँको टोटल हुन्छ 17। तपाईँले काउन्ट पनि गर्न सक्नुहुनेछ। 17 घर चाहिँ टोटल हुनुपर्छ तपाईँको। सत्र घर भइसके पछाडि तपाईँले 2 घर बुन्नुहोस् र यसलाई चाहिँ यसरी मार्नुहोस्। र यसरी चाहिँ तपाईँले टोटल 18 वटा घर चाहिँ तपाईँले मार्नुपर्ने हुन्छ। र यो तपाईँले 18 वटा घर मारिसके पछाडि चाहिँ यो चाहिँ तपाईँको पछाडिको नेक भाग रहन्छ। र अब फेरि बाँकी रहेको तपाईँको 17 वटा स्टिच छ त्यसलाई चाहिँ तपाईँ फेरि नर्मल्ली बुन्नुहोस्। अब फेरि तपाईँले नर्मल्ली बुन्नुपर्ने हुन्छ। यो पटक तपाईँले नर्मल्ली नै यसरी बुनिसके पछाडि यो अर्को पाटालाई चाहिँ तपाईँले अर्को सोल्डरको पाटा हो यो, यसलाई चाहिँ अर्को
निकालेर सारेर राखेको र यो अर्को पाटालाई चाहिँ तपाईँ बुन्नुहोस्। यसलाई नर्मली बुनेर तपाईँले यो 28वटा चाहिँ तपाईँले बुन्नुपर्ने हुन्छ। 28 पटक अथवा 28 रोज चाहिँ तपाईँले बुनेर रेडी पार्नुहोस्। र 28 रोज बुनिसके पछाडि चाहिँ यति लामो भएको छ मेरो। र अब त्यस पछाडि चाहिँ तपाईँले फेरि अर्को स्टेप गर्नुपर्ने हुन्छ। यसमा चाहिँ फर्स्टको स्टेपलाई स्लिप गर्नुहोस् र फर्स्टको स्टेपलाई स्लिप गरिसके पछाडि तपाईँले बाँकी रहेको 7वटा भागलाई फेरि बुन्नुहोस्। अब यो 7वटा भाग बुनिसके पछाडि चाहिँ टोटल तपाईँको 8वटा रहन्छ र 8वटा रहिसके पछाडि चाहिँ अब पालो रहेको छ त्यहाँनिर यो जुन भी स्टिच रहेको छ त्यो भी स्टिच भन्दा अगाडि चाहिँ हामीले एउटा घर बढाउनु पर्ने हुन्छ र एउटा घर चाहिँ यसरी तपाईँले बढाउनुहोस्। यसरी धागो बेर्नुहोस्। जुन यो धागो रहेको छ यसलाई चाहिँ यसरी तपाईँले यसरी बेर्नुहोस् र बढाउनुहोस्। अनि अर्को नर्मल्ली जस्तो छ त्यस्तै गरेर बुन्नुहोस् ताकि तपाईँले अर्को उल्टो बुन्नुपर्ने हुन्छ र बाँकी रहेको फेरि स्टिचलाई तपाईँले सिधा बुन्नुपर्ने हुन्छ। अघि हामीले एक घर बढाएको छौँ र यो पालि चाहिँ हामीले सबैलाई सिधा बुन्नुपर्ने हुन्छ। यसमा कुनै पनि बढाउनु पर्दैन। अघि बढाएको भागलाई पनि हामीले सिधा नै बुन्नुपर्ने हुन्छ यो रोमा। यो हाम्रो अघि बढाएको रो हो र यसलाई पनि हामी सिधै बुन्दैछौँ। यो पहिलो घरलाई उतार्नुहोस् र बाँकी रहेको 7वटालाई सिधा बुन्नुहोस्। र यो 7वटा पछाडि चाहिँ हामी फेरि अर्को एउटा इन्क्रिज गर्छौँ। अघि जसरी नै हामी इन्क्रिज गर्छौँ यो अघि हामीले बढाएको हो त्योभन्दा अगाडि नै हामी यसरी धागो यहाँ राखेर यसरी पनि इन्क्रिज गर्न सक्छौँ। र इन्क्रिज गरिसके पछाडि त्यो अघि बढाएकोलाई बुन्छौँ र जुन बीच रहेको छ त्यसमा चाहिँ हामी एउटा पल बुन्छौँ। अब यो पल बुनिसके पछाडि बाँकी रहेकोलाई हामी फेरि सिधा नै बुन्छौँ। यसमा चाहिँ तपाईँले के याद गर्नुपर्छ भने एकपटक हामी बढाउँछौँ र अर्को पटक हामी सिधा सिधा बुन्छौँ र फेरि एकपटक बढाउँछौँ अर्को पटक हामी बढाउँदैनौँ। फेरि यो पालि हामी बढाउँदैनौँ, नर्मली नै बुन्छौँ। हरेक पटक चाहिँ हामीले 8वटा स्टिच भइसके पछाडि चाहिँ एउटा बढाउँछौँ। त्यो चाहिँ तपाईँले याद गर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। आठवटा बुनिसके पछाडि फेरि तपाईँले यसरी बढाउन सक्नुहुनेछ र यसरी बढाइसके पछाडि फेरि नर्मली नै बुन्नुहोस्। जहिले याद गर्नुहोस् 8वटा बुनिसके पछाडि हामी बढाउँछौँ।
फेरि म तपाईँलाई एकपटक देखाउँछु। यसरी पहिलोलाई तपाईँ उतार्नुहोस् र 7वटालाई बुन्नुहोस्। 7वटा बुनिसके पछाडि टोटल काउन्ट गर्दाखेरि चाहिँ तपाईँको 8वटा स्टिच रहन्छ। अब यो 8वटा तपाईँले काउन्ट गरिसके पछाडि अब बढाउने पालो रहेको छ एउटा, र धागोलाई यसरी अगाडि लिएर यसरी तपाईँले घुमाएर पनि बाँध्न सक्नुहुनेछ र यसरी अर्कोलाई नर्मल्ली बुन्नुहोस्। नर्मल्ली बुनिसके पछाडि तपाईँको एउटा घर बढ्छ र जुन अघि त्यहाँनिर भिरहेको छ, जुन पल बुन्ने पालो छ त्यसलाई पल नै बुन्नुहोस् र बाँकीलाई फेरि सिधा बुन्नुहोस्। हरेक पटक हामीले बढाउँदाखेरि चाहिँ त्यहाँनिर एउटा होल रहन्छ, पुवाल रहन्छ र यो चाहिँ यसरी पुवाल देखिन्छ यस्तो, र यस्तो पुवाल अथवा तपाईँले 13वटा स्टिच चाहिँ बढाउनु पर्ने हुन्छ। 13वटा स्टिच बढाइसके पछाडि टोटल तपाईँको 30वटा स्टिच हुन्छ। तपाईँ काउन्ट गर्न सक्नुहुनेछ र 30वटा स्टिच भइसके पछाडि अब बढाउनु पर्दैन। अगाडिकोलाई उतार्नुहोस् र बाँकी सबैलाई तपाईँ नर्मली जे जस्तो छ त्यसरी नै बुन्ने, मतलब नर्मल स्टिच बुन्ने हामी। अब यसलाई चाहिँ हामी यहाँ मुनिबाट बुन्छौँ, यसलाई यसरी नै उतार्ने र बाँकी सबैलाई नर्मली निट गर्ने। कतै पनि तपाईँले बढाउनु घटाउनु पर्दैन। अब यो हामीले लास्ट बढाएको, यसलाई पनि हामी नर्मली टिप्ने। र यो तपाईँले पुवाल काउन्ट गर्नुभयो भने चाहिँ यो पुवाल चाहिँ तपाईँको टोटल 13वटा हुन्छ र यो पुवाल चाहिँ हाम्रो बडाको भाग हो। र यो हाम्रो चाहिँ आर्म होलपट्टि जान्छ र यसलाई चाहिँ हामी पछाडिको पाटा जत्रो नै बुन्छौँ। यो चाहिँ हाम्रो अगाडिको पाटा हो, यसलाई चाहिँ हामी पछाडिको पाटा जत्रो छ त्यत्रै बुन्छौँ। र अब त्यत्रै भइसके पछाडि चाहिँ फेरि टाइम रहेको छ यसलाई बिट मार्ने। बिट मार्दाखेरि चाहिँ तपाईँले 2टा स्टिचलाई एकैचोटि बुन्नुपर्ने हुन्छ, अघि गलाको जस्तो होइन कि। यसलाई चाहिँ 2टा स्टिचलाई सँगै बुन्ने, फेरि 2टा स्टिच बनाएर सँगै बुन्ने, यसरी मार्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो लुज तरिकाले बाइन्ड अफ हुन्छ, लुज तरिकाले बिट मर्छ। त्यही भनेर हामीलाई चाहिँ यहाँनिर लुज तरिकाको चाहिएको हुनाले हामीले यसरी बिट मारेका छौँ।
र यसरी बिट मारिसके पछाडि लास्टमा चाहिँ तपाईँले यसमा गाँठो पार्नुपर्ने हुन्छ ताकि तपाईँको स्टिच नखुस्कोस्। यो तपाईँको रेडी भयो। अब हामी नेक्स्ट पार्ट बुन्छौँ। नेक्स्ट पार्ट बुन्नुभन्दा अगाडि यसलाई हामी अर्को काँटामा उतार्छौँ। अर्को काँटामा उतारिसके पछाडि यो फर्स्ट हामी धागो लिन्छौँ र धागो लिएर रेडी गरेर चाहिँ अगाडिको धागो लिइसके पछाडि हामी यसरी जोडेर फर्स्ट स्टिच उतार्छौँ। यसरी फर्स्ट स्टिच उतारिसके पछाडि सेकेन्ड स्टिचको पालोमा दुईटै धागो राखेर यसरी हामी बुन्छौँ ताकि हामीलाई त्यो धागो गाँठो पार्नु नपरोस् अथवा त्यो गाँठो पार्दाखेरि खुस्केर नजाओस् भनेर चाहिँ हामीले दुईटै धागो यसरी बुनेका हौँ। तपाईँले गाँठो पारेर एउटा धागो पनि बुन्न सक्नुहुनेछ। र हामीले यसमा चाहिँ नर्मल्ली जस्तो छ त्यस्तै गरेर निट गर्छौँ। र अब तपाईँले फेरि 28वटा रोज चाहिँ तपाईँले बुन्नुपर्ने हुन्छ। अघिको पाटामा 28वटा रोज बुने जस्तै यसमा पनि नर्मली पर्लको ठाउँमा पर्ल र निटको ठाउँमा निट गरेर हामीले 28वटा रोज बुन्नुपर्ने हुन्छ। र 28 रोज कम्प्लिट भइसके पछाडि चाहिँ यस्तो देखिन्छ हाम्रो। र 29 रोजमा चाहिँ हामी बढाउँछौँ। त्यसैले एउटा स्किप गर्नुहोस् र 7वटा बुन्नुहोस्। टोटल तपाईँले 8वटा बुन्नुहोस्। आठवटा भइसके पछाडि यो जुन भी रहेको छ यसमा हामीले पर्ल बुन्ने हो। यसमा एउटा पर्ल बुन्नुहोस् र यो पर्ल बुनिसके पछाडि याद गर्नुहोस् कि हामीले जहिले एउटा चाहिँ यहाँनिर इन्क्रिज गर्नुपर्ने हुन्छ र यसरी धागो राखेर तपाईँले यताबाट बुन्दाखेरि तपाईँको एक घर इन्क्रिज हुन्छ र बाँकी रहेको स्टिचलाई नर्मली बुन्नुहोस्। अब यो पटक चाहिँ हामी कुनै पनि बढाउँदैनौँ। यसमा चाहिँ हामी निट मात्रै गर्छौँ। सबैलाई हामी बुन्दै लैजान्छौँ। यो हाम्रो अघि इन्क्रिज गरेको भाग हो। यो इन्क्रिज गरेको भागलाई पनि हामी नर्मली बुन्छौँ, सिधा बुन्छौँ। यो हामीले चाहिँ यतापट्टि आर्म साइडपट्टि यो हामीले चाहिँ यता आर्म साइडपट्टि बढाउनु पर्ने हुन्छ, उता बटनको साइडतिर होइन कि यता आर्म साइडतिर। र यो टाइम तपाईँले बढाउँदाखेरि चाहिँ एउटा स्किप गर्नुहोस्, 7 घर बुन्नुहोस्,
टोटल 8 भयो। तपाईँको एक घर पल गर्नुपर्ने हुन्छ, त्यसमा पल गर्नुहोस् र एक घर अघि बढाएको छ त्यसलाई बढाएको एक घरलाई बुन्नुहोस् र एक घर बुनिसके पछाडि चाहिँ तपाईँले अर्को इन्क्रिज गर्नुपर्ने हुन्छ, थप्नुपर्ने हुन्छ, अर्को एक घर बढाउनुहोस् र बाँकी रहेको 8वटा घरलाई सिधा बुन्नुहोस्। अब यो पटक भने चाहिँ हामी बढाउँदैनौँ र यसलाई हामी सरासर बुन्दै लैजान्छौँ। र तपाईँले यसमा चाहिँ 10 घर बढाइसके पछाडि अब हामी यहाँनिर बटन होल बनाउँछौँ। हाम्रो यो बटन होल चाहिँ हाम्रो फर्स्ट बटन होल रहन्छ। हामीले चाहिँ यो बिचमा 10वटा मात्रै बढाएका छौँ, अघिको जस्तो 13वटा बढाएको छैनौँ। 13वटा बढाउनुभन्दा अगाडि नै हामीले यहाँ बटन होल राख्नुपर्ने हुन्छ। र फर्स्टमा यहाँनिर हामी काउन्ट गरौँ, जुन यसरी बिच भागमा 10 भाग छ कि छैन भनेर हामी काउन्ट गर्दैछौँ। र बिच भागमा चाहिँ टोटल हाम्रो 10 घर बढेको हुनुपर्छ। 10 घर बढेको भइसके पछाडि हामी बटन होल राख्छौँ। बटन होल राख्नको लागि फर्स्टको घर तपाईँले स्किप गर्नुहोस् र फर्स्टको घर स्किप गरिसके पछाडि तपाईँले एक घर बुन्नुहोस् र एक घर बुनिसके पछाडि बाँकी रहेको 2टा घरलाई एकैचोटि लिनुहोस् र अर्को 2टा घरलाई एकैचोटि टिप्नुहोस्। त्यसरी एकैचोटि बुन्नुहोस्। एकैचोटि बुनिसके पछाडि अब त्यहाँ हामीले एक घर बढाउनु पर्ने हुन्छ। एक घर बढाउनलाई हामी यसरी बुन्छौँ र तपाईँको यहाँनिर एक घर बढेको छ यसरी बुन्दाखेरि। र बाँकी फेरि नर्मली बुन्नुहोस्। अब यो अघिको 10 घर पनि बुन्नुहोस्, बढाएको 10 घर। आठवटा घर बाँकी नरहुन्जेल तपाईँ यसरी बुन्नुहोस् नर्मली सिधा। र 8वटा बाँकी भइसके पछाडि त्यो बुन्नुभन्दा 8वटा बुन्नुभन्दा अगाडि एउटा यसरी बढाउनु पर्ने हुन्छ। यसरी बढाउनुहोस्। अघि हामीले 8वटा बुनेर बढायौँ भने यसमा चाहिँ 8वटा बुन्नुभन्दा अगाडि बढाउनु पर्ने हुन्छ। अब यो पालि सबै नबढाइकन सिधा सिधा बुन्नुहोस्। यो अघि हाम्रो पढाएको यसमा चाहिँ बटन होल बस्छ। र यसरी नै बटन होल बनाउँदै लगेर तपाईँले यसलाई कम्प्लिट गर्नुहोस्। र यो तपाईँको अगाडिको पाटा कम्प्लिट भइसके पछाडि यसलाई यसरी राखेर आर्म होल नाप्नुहोस्। इन्ची टेपले तपाईँको आर्म होल चाहिँ 10 सेन्टिमिटर हुनुपर्छ, 10 इन्च होइन कि सेन्टिमिटर। 10 सेन्टिमिटर भइसके पछाडि यो हाम्रो जुन लिएको सेफ्टी पिन छ त्यो सेफ्टी पिनले यहाँनिर यसरी मार्क गर्ने र यसलाई मार्क गरेर राख्ने
र यो जुन अगाडिको पाटा र पछाडिको पाटा रहेको छ यसलाई चाहिँ अब सिउने टाइम आयो र यसलाई चाहिँ तपाईँलाई जस्तो तरिकाले सिउन आउँछ त्यसरी सिउँदा पनि हुन्छ र मैले यसरी सिउँदा पनि हुन्छ जसरी सिउँदा पनि हुन्छ जस्तो ठिक लाग्छ तपाईँलाई त्यसरी नै सिउनुहोस् मैले चाहिँ यसरी सिउने तरिका देखाएको छु तपाईँलाई सबैलाई तपाईँले यसरी सिउन नै सक्नुहुनेछ सिसके पछाडि चाहिँ यो यस्तो देखिन्छ र अर्को तरिका भनेको तपाईँले यसरी पनि जोड्न सक्नुहुनेछ मैले चाहिँ तपाईँलाई यहाँ दुई तरिका देखाइरहेको छु यो हरेक भीलाई लिएर यसमा चाहिँ सियोले यसरी यो जुन भी रहेको छ अघि मारेको त्यो भीलाई यसरी सिउन सक्नुहुनेछ तपाईँले पछाडि पाटाको एउटा भी र अगाडि पाटाको अर्को भीलाई लिएर तपाईँले यसरी सिउन सक्नुहुनेछ तपाईँलाई जसरी आउँछ त्यसरी नै सिउनुहोस् र सिसके पछाडि चाहिँ यो यस्तो देखिन्छ